दुःखले बोलाए दुःखै भन्छु, मनले भने लाग, यो जीवन पैँचु तिमीलाई सम्हालेर राख, तिमीसँग मागु के यही छ मेरो जिन्दगी, फुकाउँ भन्छु नाताहरू त्यही पर्छ बन्दगी, आशा कहाँ सजाएछु त्यही पहिरो गयो, टाढिन आफै खोज्छु माया गहिरो भयो, टाढिन आफै खोज्छु माया गहिरो भयो। पूर्वाञ्चलको आवाज सप्तकोश एफएम 90 MHz को तरङ्गमा सदा चाहिँ प्रत्येक सोमबार बेलुकी बीबीसी नेपाली सेवा कार्यक्रम पश्चात 9:15 बजेदेखि 10 बजेसम्म बज्ने भगत तपाईँको आफ्नै समर्पण कार्यक्रम लिएर म लक्ष्मी, प्राविधिक मित्र सुजित मगर र जितेन्द्र माझीको साथमा तपाईँ सामु साथ माग्न आइसकेकी छु। तपाईँ सम्पूर्ण यो समर्पण कार्यक्रमको साङ्गीतिक चौतारीमा हृदयदेखि नै स्वागत गर्दै हृदय अभिवादन। आज हामीसँग हुनुहुन्छ गीतकार, सङ्गीतकार र गायक मोतीराज सुनारजी। रमणीय पहाडी गाउँ जिरी दोलखाका दोलखामा स्वर्गीय मनबहादुर सुनवार र स्वर्गीय मनमाया सुनवारको चार छोरा मध्ये कान्छो छोराको रूपमा 2018 साल फाल्गुन 9 गते यही फागुनमा जन्मनुभएका आमा बाबाको लागि मोती जस्तै भएर जन्मनुभएका मोतीराज सुनवार दाजुहरूको औना समाउँदै जिरी बहुदेश विद्यालयबाट कखरा सिक्दै 2036 सालमा त्यही स्कुलबाट एसएलसी गरेपछि कर्म खोज्दै धरान आउनु भएर महेन्द्र बहुमुखी क्याम्पसबाट स्नातक तहसम्म पढ्दै विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन गर्दै राजनीतिक क्षेत्रमा बढी झुकाव राख्दै गीत सङ्गीतको रुचिलाई पनि पुरा गर्दै आउनुभएका गायक, रचनाकार तथा सङ्गीतकार मोतीराज सुनवार आजको हाम्रो बसाइमा हुनुहुन्छ। उहाँसँगको कुराकानीतर्फ तपाईँलाई अगाडि जोड्नभन्दा अगाडि तपाईँको लागि राख्दैछु आजको समर्पण कार्यक्रमको पहिलो कोसली। आजका सर्जक मोतीराज सुनवारको शब्द, सङ्गीत र स्वरमा रहेको गीत, यसमा स्वरमा साथ दिँदै हुन्छ साथी अम्बिका दुवालले। मोहनी प्रभुको घरमै गएर
सुन मायालाई मगतने सुन मायालाई मगतने वे सुन मायालाई मगतने अहिले भर्खरै सुन्नुभयो आजका सर्जक गायक संगीतकार तथा रचनाकार मोतीराज सुनारको आवाजमा रहेको गीत र उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो अम्बिका तिवारीले. जिरी दुलखाबाट 2037 सालमा ठुलो दाजुलाई पछ्याउँदै धरान आएर उच्च शिक्षासँगै राजनीतिक सङ्गठन गर्दै रहँदा देशी लाइनकी राधिका राईसँग आँखा जुधेर त्यो आँखा जुधाईको क्षण नै प्रेममा परिणत भएर प्रेमका टुसाहरू फलाएर 2044 सालमा राधिका राईसँग प्रेम विवाह गर्नुभएका मोतीराज राई एक छोरीको बुबा बन्नुभएको छ भने उहाँसँगको बसाइको श्रृङ्खलातर्फ अब म तपाईँलाई अवेर नगरी अगाडि जोड्न तपाईँबाटै अनुमति चाहन्छु. आजको समर्पण कार्यक्रममा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ. धन्यवाद मोतीराजी. तपाईँ राजनीतिक क्षेत्रमा आबद्ध भएर अगाडि बढिराख्नु भएको बेला गीत सङ्गीतमा पनि तपाईँ लाग्नुभएको छ. यो गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कसरी प्राप्त गर्नुभयो? म वास्तवमा दोलखाबाट धरानमा 2037 सालदेखि रहेको छु. 37 साल महेन्द्र क्याम्पसको मेरो प्रवेश. महेन्द्र क्याम्पसमा प्रवेश गरेदेखि नै म विद्यार्थी राजनीतिमा नै लागेँ. त्यति बेला पञ्चायती व्यवस्थाको उत्कृष्टमा थियो पञ्चायती व्यवस्थाको दमन. सँगसँगै 2040 सालमा म मजदुरी क्षेत्रमा लागेँ. धनकोटा बस स्ट्यान्डको तपाईँ उत्तरी क्षेत्रको काउन्टर भेट्नुहुन्छ, त्यो काउन्टरमा मैले 18 वर्ष जीवन बिताएँ. र पछाडि म मजदुर सङ्गठनमा लागेँ, नेपाल कम्युनिस्ट पार्टीकोमा लागेँ. 2046 आन्दोलन, 2035-36 आन्दोलन, 35-37 आन्दोलनमा त हामीले ताली बजायौँ, शुभकामना दियौँ, सुन्यौँ. 2046 सालको आन्दोलनमा सहभागी भयौँ. र 2046 सालको आन्दोलन पछाडि जब पञ्चायती व्यवस्था ढल्यो, पञ्चायती व्यवस्था ढलिसकेपछि दलीय सिस्टम चल्यो पछाडि म नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठनको पार्टी सङ्गठनमा लाग्यो. पार्टी सङ्गठनमा लाग्दाखेरि म धरान नगर कमिटी, नेपाल कम्युनिस्ट पार्टीको धरान नगर कमिटीको पनि जिम्मेवारी प्राप्त गरेँ, सुनसरी जिल्ला कमिटीको पनि जिम्मेवारी प्राप्त गरेँ. एवं रीतिले नेपाल कम्युनिस्ट पार्टीको यातायात क्षेत्रका मजदुरहरूको आन्दोलनमा सरिक हुँदै म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीको अध्यक्ष पनि भएँ. फेरि जिफन राष्ट्रिय कमिटीको सदस्य पनि भएँ होइन. तर अब यो गीत सङ्गीतमा चाहिँ कसरी आइपुग्यो त भन्दाखेरि यो रमाइलो छ, अझै रमाइलो कुरा. के रमाइलो छ भन्नुहुन्छ भने हिजो आन्दोलनको बेलामा धेरै साथीहरूलाई चाहिँ माइक समाउने डर हुन्थ्यो होइन, पञ्चायती व्यवस्था फैल्नलाई नै डर हुन्थ्यो, पछाडि लाग्थ्यो साथीहरू. र जब के हो त भन्दाखेरि राजतन्त्र राजाको कु भयो, निरङ्कुश राजतन्त्रको विरुद्धको आन्दोलनमा भाषण गर्ने मान्छे हुँदैनथे. तर हामी त नेता भएर भाषण पनि गऱ्यौँ, आन्दोलनसँग डर पनि मानिएन. तर जब चाहिँ माननीय हुने बेला भयो, सांसद हुने बेला भयो, तपाईँको मेयर हुने बेला भयो, त्यति बेला चाहिँ हामी जस्ता मान्छेलाई चाहिँ अलिक पर बस भन्न थाले साथीहरूले. यसै कारणले 2070 हामी भयौँ जब माथि उक्लने बेलामा चाहिँ साथीहरूले चाहिँ तलतिरै बसेर चाहिँ थप्पडी मार हेर है. अब म 37 सालदेखि धरानमा निरन्तर काम गरिरहेको छु र निरन्तर काम गर्दाखेरि राईको तर्फबाट पनि गरियो, लिम्बूको तर्फबाट पनि गरियो, बाहुनको तर्फबाट पनि गर्यो, गुरुङको तर्फबाट पनि गरियो. तर 2070 सालको निर्वाचनमा के भने त भन्दाखेरि सुन्दर भएको कारणले धरानमा त राई चाहियो भन्ने साथीहरूको ठुलो कुरा भयो होइन. अनि त्यसोपछि अब त्यति बेला मेरो पार्टीसँग अलिकति जिगजाग कुरा भयो. पार्टीसँग जिगजाग भए पछाडि म अलिक ओझेलमा बस्नु पर्यो. पार्टीको साथीभाइहरूले ठिकै छ, अलिक ओझेलमा रहँदै जाँदाखेरि म पार्टीमा त निरन्तरै खटेर गएँ. तर जिम्मेवारी चाहिँ त्यो माइक भने न कि मैले पाइएन, पार्टीले कम दिँदै गयो. कम दिँदै गयो पछाडि हिजो चाहिँ माइक चलाएर बसेको मान्छे फेरि पनि माइक त समाउनु मन भयो नि त, माइकको मोह त त्यसै छ. त्यसपछि के गर्ने त भन्ने ढङ्गले बस्दाखेरि मैले केही गीतहरू लेख्दै गएँ.
जस्तो अब स्थानीय निर्वाचनको सिलसिलामा पनि मैले कम्युनिस्ट पार्टीकै गीत लेखेँ. कम्युनिस्ट पार्टीको गीत लेख्दै गाउँदै फेसबुकमा हाल्दै गर्दाखेरि साथीभाइले यो त गीत हुन्छ राम्रो छ त तिम्रो स्वर भनेर र विशेष गरेर विजयपुर एफएममा काम गर्ने अम्बिका बहिनीले यो त रेकर्डै गर्नुपर्छ तपाईँ गीत लेख्न सक्नुहुँदो रहेछ भने अलिक प्रेरित फेरि उहाँ आफै पनि गायक हुनुहुँदो रहेछ त्यसो हुँदा ल तपाईँले म गाउँ भन्ने ढङ्गले ल्याउनु भयो. यो गीत हुन्छ हुँदैन भन्ने कुरो मलाई थाहा थिएन क्या होइन. यस रमाइलो पक्षबाट चाहिँ गीत सङ्गीतको अवधारणा चाहिँ सृजना भयो तपाईँमा. त्यसो गर्दाखेरि अनि वास्तवमा चुनावी गीत लेखिएको थियो अनि पछाडि मैले माया प्रीतिको गीत पनि लेखेँ मेरो आफ्नो जीवनसँग जोडियो गीत पनि लेखेँ जीवनसँग जोडियो गीतलाई अनि पछाडि माया प्रीतिको गीतमा लगेर हालियो. यो जीवनसँग जोडिएको गीत तपाईँको सुनाउन कुन गीत त के अरे नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवारीबाट आएको मान्छे भएकोले नेपाल कम्युनिस्ट पार्टीसँगै जोडेर लेखेका थिएँ मैले. पार्टीले मलाई घरमा ताला मारे लुकायो झलका पलै बनाउँदथ्यो ढोका पनि लगायो मेरो त पार्टी खोजेर पटक पटक म मर्यो आफ्नै त कर्म सम्झेर रुँदै बस्दै म गर्यो यो गीत त हामीले अघि सुनायौँ पनि श्रोता मित्रलाई. अबको पालोमा हाम्रो आजका सर्जक मोतीराज सुनवारजीको शब्द सङ्गीतमा रहेको गीत छ. मोतीराज सुनवार र गोमा कुलुङ अनि रणदोष लोहार लगायत साथीहरूले आवाज दिनुभएको गीत अबको पालोमा हामी श्रोता मित्र सुनौ. बाटोमा भेट भयो बोलको गीत तपाईँ श्रोता मित्रको लागि. Yeah.
पाछे साइड किन पो भेटा भयो किन पो भेटा भयो साइड किन पो भेटा भयो नहुने माया जाले साइड किन पो बसी गयो किन पो मथुराजी तपाईँको विद्यार्थी सङ्गठनबाट राजनीतिक क्षेत्रमा पहिला चाल्दै तपाईँ केन्द्रीय स्तरसम्ममा पनि पुगिसक्नु भएको छ र पार्टीले तपाईँलाई ओझेलमा राखेको गुनासोहरू पनि पोखिसक्नु भएको छ र ओझेलमा राखेको बेला माइकसँगको लगामले गर्दा तपाईँ फेरि गीत सङ्गीतमा आउने एउटा रोचक कहानी पनि सुनाउनु भयो हामीलाई वास्तवमै मान्छेको एउटा लगावले गर्दाखेरि हरेक कुराहरू सृजना हुन्छन् त्यो सृजनाहरू सफल हुँदै जान्छन् किनकि मनभित्र आएको सृजनाहरू मनभित्र आएका रुचिहरूले अवश्य पनि सफलता हासिल गर्नेछ के कसो तपाईँलाई दोलखा जिरीबाट तपाईँ धरान आउनुभयो र धरानमै बसोबास गर्दै रहनुभयो र ससुराली पनि यतै बनाउनु भयो दोलखा र जिरीमा दोलखा जिरी र धरानमा के अन्तर पाउनुहुन्छ दोलखा धरान पनि रमणीले थलो थलो ठाउँ हो तर अब म जति बेला जिरीमा थिएँ त्यो बेलामा धरानले दिने अवसरहरू जस्तो त्यहाँ दिन सक्दैन थियो त्यो त रमाइलो मात्र भयो मैले जति बेला एसएलसी पास गरेँ त्यति बेलासम्ममा त्यो ठाउँले मैले एसएलसी पास गरे पछाडिको जुन मेरो भविष्य फेरि आउने दिनहरूको सम्बन्धमा त्यसले व्याख्या गर्न सक्दैन थियो त्यस कारणले म एउटा खेती किसान गर्ने मान्छेकै घर घरानाकै मान्छे भएकोले सहरमा तपाईँको भाँडा मोल्न पाइने हो कि छाती नापेर पुलिसमा जान पाइने हो कि छाती नापेर त सेनामै जान पाइने हो कि अर्काको भारी बोकेर चाहिँ नगद पाइने हो कि जे प्राप्त हुन्छ त्यही गरौँला भन्ने ढङ्गले हिँड्दाखेरि धरान आइयो तपाईँ त दोलखा र जिरीबाट नजिक काठमाडौँमा नगएर किन धरानतिर आउनु काठमाडौँमै पाइएको भए त काठमाडौँ मैले एसएलसी पास गरेपछि मात्र बस चढ्या एसएलसी पास गरेपछि मात्र बस देखा त्यो पनि तिन दिन हिँडेर तिन दिन हिँडे पश्चात मात्र लामो साँगो भन्ने थलोमा आएपछि प्राप्त गरियो त्यसो हुँदाखेरि ठेट एकदम तपाईँको केही यो सहरका वातावरण सम्बन्धमा केही नजानेको मान्छे काठमाडौँ त अलमल्ली हेर्नुहोस् ओल्लोपट्टिबाट पल्लोपट्टि जानु नि डर भयो तल्लोपट्टि जानु नि भेट गफ गर्नु पनि मान्छेसँग भेट भएन अनि त्यसैले के हो त भन्दाखेरि यो चाहिँ मेरो ठुलो दाजु हुनुहुन्थ्यो अब काठमाडौँमा भेटिएको भए ती अलमल्लिएको भए ती रहन्थ्यो होला त्यहाँबाट के भयो भन्नुहुन्छ भने अब दाजु नभएकोले तपाईँको 80 रुपियाँ त थियो मसँग दुईजना मान्छे दुईजना अझै अर्को साथी पनि थियो ऊ दुईजनाबाट 80 रुपियाँमा त्यो समयमा घरबाट काठमाडौँ हुँदै ट्रकमा चढ्दै अर्कासँग उपाय सिक्दै धरान आइपुग्यो यसरी आइपुग्यो न म काठमाडौँमा पनि हुन सक्थेँ होला नजिक त काठमाडौँ हो रोचक कहानी छ तपाईँको रोचक कहानी जिरीबाट धरान आउने धरानमा 10 वर्ष 20 वर्ष तपाईँले बिताइसक्नु भएको छ राजनीति क्षेत्रमा पनि अब्बल दर्जामा तपाईँ देखा परिसक्नु भएको छ र गीत सङ्गीतमा पनि तपाईँको आवाज मधुर रहेको छ अवश्य पनि गीत सङ्गीतमा पनि तपाईँले दखल अन्दाजी गर्नुहुनेछ भनेर मैले विश्वास गरेको छु तर दोलखा जिरी त नेपालको स्विजरल्यान्ड पनि भन्छन् नि
त्यस्तो ठाउँमा अहिले आएर चाहिँ त्यो ठाउँलाई पनि पर्यटक स्थल बनाउनु पर्छ भन्ने सोच आएको छ कि छैन तपाईँमा? यसो अब अहिले के हो भनेदेखि मलाई यतैकोले खेदिरहेको छ, धरणले खेदिरहेको छ, होइन, घर घर गृहस्थी गृहस्थी राजनीति सबै कुराले यताले खेदिरहेछ। वास्तवमा जिरी नेपालको स्विजरल्यान्ड नै भन्ने चाहिँ व्याख्या पनि हुन्छ, रमणीय छ त्यो ठाउँमा। मैले 10 वर्ष बिताएँ, मैले शिशु क्लासदेखि एसएलसी नै त्यो ठाउँमा गरेँ। अहिले सेवा सुविधाका आधारबाट पनि त्यो ठाउँमा यातायात पनि पुग्यो, शिक्षा छ, स्वास्थ्य छ, होइन, बाटोघाटो पुल पुलिस सबै कुरा छ। त्यसो भन्दाखेरि त्यसलाई पर्यटन क्षेत्रको विकास गर्ने सिलसिलामा गर्नुपर्छ भन्ने कुरा त रह्यो, तर मेरो तर्फबाट त्यहाँ त्यो ढङ्गको जुन गर्नुपर्ने देन हो त्यो देन चाहिँ नपुग्न सक्छ। तपाईँको पहल कदमीमा, तपाईँले आफै स्वयं नभए पनि तपाईँको पहल कदमीमा त्यो ठाउँमा चाहिँ पर्यटक स्थल बनाउनको लागि चाहिँ आवाजहरू उठेका छन् कि छैनन् त? त्यो तर्फमा मेरो ध्यान पुग्न सकेको छैन। निकै टाढा भयौँ। सबैभन्दा पहिलो कुरो त यतैकोले चाहिँ खेदिरह्यो, यतैकोले पूर्ण हुन सकिएन, पूर्ण हुन नसकेपछि त्यो तर्फको कुरा दिमागमा अहिले सोच्नु आएको छैन। तर वास्तवमा भने त्यो ठाउँमा चाहिँ पर्यटक स्थल अत्यन्तै राम्रो हुने थियो, तपाईँहरूको बासिन्दा, तपाईँका साथीभाइ सङ्गीहरू जहाँ बालापन बिताउनु भएको थियो त्यहाँका साथीहरूलाई पनि राम्रो हुने थियो भनेर सोच्नुहुन्छ। सही कुरा। सोच्दा सोच्दै पनि कहिले काहीँ आफ्नो मन नपुग्न सक्छ, आफूले चाहेको कुराहरू गर्न सकिँदैन, होइन, परिस्थिति बस, तर जे होस् एउटा त्यो ठाउँमा पर्यटक स्थल भइदियो भने राम्रो हुनेछ भनेर त पर्यटक स्थलका रूपमा छँदैछ, तर भूमिका हुन सकेन, भूमिका हुन सकेन। जस्तो कालिन्चोक माइकमा अहिले केवल कारमा चढेर मान्छे जाने आउने पर्याप्त मात्र मैले पनि यहीँको टिभी अनलाइन आदि इत्यादि मात्र देख्ने गर्दछु। जिरीको अब रमणीय घुम्ने थलो आदि इत्यादिको कुरा त मलाई आफै भोगेर आएको छ, मान्छे जान्छन्, तर त्यहाँ जानुपर्छ त्यो झन् अझै अत्यन्तै राम्रो छ भन्ने ढङ्गको भूमिका मैले खेल्न सकेको छैन अहिलेसम्म। आगामी दिनमा अवश्य पनि ती कुराहरू पनि हुनेछन् भनेर चाहिँ विश्वास गरौँ, होइन, विश्वास गर्न बाहेक के गर्न सकिन्छ? लक्ष्मी बहिनीले मलाई अलिकति यसतर्फ पनि सोच्नुपर्छ भन्ने ढङ्गको घचघचाउनु भयो, म त्यो कुरामा ध्यान दृष्टि राख्नेछु एकदमै। अब हामी हाम्रो कुरालाई केही क्षण थाती राखेर गीत सङ्गीत पनि सुनाऊ, किनकि तपाईँले वर्षौँसम्म राजनीतिक क्षेत्रमा कदम चाले तापनि यो माइक्रोफोनको लो मुहले गर्दाखेरि फेरि गीत सङ्गीतमा लागिपर्नु भएको छ र तपाईँको आवाज पनि सुमधुर रहेका छन् हामीले सुनिसक्यौँ। म तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु, आगामी दिनहरूमा यसरी नै तपाईँका गीत सङ्गीतहरू अझै सशक्त रूपमा अगाडि बढ्न सकोस् र तपाईँका गीत सङ्गीतहरूले श्रोताको मन जित्न सकोस्, श्रोताको स्पन्दन बन्न सकोस् भनेर म कामना पनि गर्न चाहन्छु। र तपाईँको आवाजबद्ध गीत अब फेरि पनि हाम्रो श्रोता मित्रलाई सुनाउन, तपाईँको आवाजबाट गीत सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ? बाटोमा भेट पनि सुनिसक्यौँ होइन हामीले, अब हामीले तिम्रै सम्झनाले भन्ने एउटा गीत छ। यो चाहिँ कसको सम्झनामा चाहिँ अलिकति सोध्नु मन लाग्यो, कसको सम्झनामा गीत लेख्नुभयो त? अब तपाईँले आफैले गीत मैले अलिकति लक्ष्मी बहिनीको अघि र मेरै पनि कुरा होला थोरै कुरा, त्यो माइक मोह भन्ने छ नि, हजुर, माइक मोह भन्दाखेरि पनि जिम्मेवारीको कुरा भनौँ, जिम्मेवारी जुन ढङ्गले जिम्मेवारी हिजो गरियो, जुन ढङ्गको भूमिका भयो, त्यो जिम्मेवारी विहीन भएपछि म त जसरी पनि जनतासँगै बस्ने रहने छ, नेपाली जनताकै सिलसिलामा रहने, नेपाली जनतासँग हट कन्ट्याक्टमा रहने, अहिले पनि नेपाल म औजार पत्रिकाको चाहिँ हकर पनि हो, अध्यक्ष पनि हो, निरन्तर म 400-500 जनाको घर घरमा चाहिँ तपाईँको पत्रिका पुऱ्याइरहेको छु, बाँडिरहेको छु। यसकारण म जति बेला पनि तपाईँ एउटा बुझ्नुहोस्, मैले पनि मेरो धानबारी छैन, मकै बारी छैन, आलु बारी छैन, खेती किसान होइन, माछा पालन छैन, गाई पालन छैन, वस्तु पालन छैन, कुखुरा पालन छैन, मैले गर्ने के त भन्दाखेरि नेपाली जनताकै समस्यासँग हिजो पनि जुध्यो, व्यवस्था फेर्नका निमित्त हिँड्यो, फेरि अहिले के भने नेपाली जनतासँगैको समस्यासँग निरन्तर म हट कन्ट्याक्टमा रहन चाहन्थेँ, तर हट कन्ट्याक्टमा रहने सिलसिलामा मान्छेसँग अहिले राजनीतिक दलहरूसँग अलिकति लोभ लालची आदि त्यति बढेको कारणले इमान्दार असल मान्छे म मात्र होइन हजारौँ मान्छे त्यस्ता बाहिर छन्, ओझेलमा छन्, ओझेलमा पर्छ। त्यसैले के हो त भन्दाखेरि म पूर्ण लोभ प्रेम
प्रेम भन्ने पनि फरक फरक हुन्छ हेर्नुहोस्। प्रेम के हुन्छ त भन्दाखेरि मायाप्रति मैले श्रीमतीसँग प्रेमै गरेर बिहे गरेँ, त्यो एक ढङ्गको प्रेम भयो। फेरि के हो त भन्दाखेरि म पार्टीसँग पनि त मेरो त प्रेम त छ नि त, होइन पार्टीमा साथीभाइ मानिसहरू जिम्मेवारी बाँडफाँड गर्ने थलोकोले गलत गरे होला नि, तर नेपाल कम्युनिस्ट पार्टी बनाएर आउने त मान्छे त हामी हो, हाम्रो तपाईँको त्यो भूमि हो, भूमिपुत्र भनेर भन्छौँ नि हामी, त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको सबै थोक चाहिँ हामी हौ। त्यसै कारणले त्यो तिम्रै सम्झना भन्ने गीत पनि मैले अत्यन्त प्रेममै डुबेर लेखेको गीत हो, त्यो लेख्दा लेख्दै त्यस्तो गीत भयो। र त्योभन्दा अगाडि तपाईँलाई दुई लाइन एउटा गीत सुनाउँछु एकदमै मेरै यो गीतमा कसरी आयो भने, अघिको पनि सेलै लयमा थियो, त्यही सेलो लयकोमा त्योभन्दा पहिले लेख्दै गर्दाखेरिको, हाम्रो त देशै नेपालको राम्रो कम्युनिस्ट म हो नि, राम्रो राम्रो कम्युनिस्टले दुःख पो पाउँछ किन नि, भन्दै न केपी भनदेऊ न, भन्दै न प्रचण्ड भनदेऊ न, यस्तो पो हुन चाहिँ किन नि, यस्तो पो हुन चाहिँ किन नि, हवै चल्यो सार नेकपा झन डै पर, यसो भन्ने मान्छेहरूलाई चाहिँ जिम्मेवारी छैन होइन। तपाईँको रातारात व्यापारी व्यवसायीसँग चलखेल गर्नेहरू तपाईँको ठुल्ठुलो मान्छे होइन, अनि त्यस कारणले कम्युनिस्ट पार्टीसँगको मेरो तिम्रै सम्झनाको गीत म आफू त्यो लेख्दै गर्दाखेरि वास्तवमा लेख्दै गइयो लेख्दै गइयो, अब आफैले गाना गाउँ दायाँ बायाँ गर्दा गर्दै गीत पनि भयो होइन, त्यसो हुँदाखेरि गाइयो। अब त्यो तिम्रै सम्झनाको गीत म थोरै दुई तिन लाइन सुनाउँछु होइन। तिम्रै सम्झनाले मलाई रुवाइदियो, मलाई रुवाइदियो, मन्द मुस्कन भन्दा नि रुवाई पो मिठो भयो, रुवाई नै मिठो भयो, नेकपा रुवाई पो मिठो भयो, रुवाई नै मिठो भयो, अब म त सधैँ सधैँ रुने भए, तिम्रै सम्झनालाई जिन्दगी नै माने, मलाई तिम्रै सम्झनालाई जिन्दगी नै माने भनेर चाहिँ यो चाहिँ मालतीमा लगाएर जोड्नु पर्यो हेर्नुहोस् जोस पिर चाहिँ तपाईँले बडो चतुरतापूर्वक गीतलाई राजनीतिबाट उतारेर एउटा प्रेम मार्गमा यो रेकर्डेड छ, यो चाहिँ गीत लेख्नुभयो मैले अघि नै भन्नुभयो, तपाईँले अलिकति जुन एउटा जिम्मेवारी पदमा रहेर कार्य गर्दा गर्दै तपाईँले चाहिँ एउटा जिम्मेवार ठुलो अलिकति मास्तिर उक्लिने बेलामा चाहिँ तपाईँलाई तल राखियो अथवा बन्देज लगाइयो र त्यसैको एउटा पीडाबाट चाहिँ निस्केको एउटा गीत सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ। कस्तो अवस्थामा तपाईँ गीत लेख्नुहुन्छ प्राय जसो? म पहिलेदेखि नै म मेची महाकाली कम्युनिस्ट पार्टीकै काममा हिँडेँ, हजुर मजदुर सङ्गठनको काममा हिँडेँ। प्रारम्भकालदेखि नै मेरो घर गृहस्थी आदि इत्यादि मैले हेर्नु परेन, हेर्ने पनि छैन, अहिले पनि हेर्दिनँ म। मेरो श्रीमती नर्सिङ पेसामा जागिर खाएर पेन्सनर हो होइन, त्यसो हुँदा मलाई घर गृहस्थीको समस्या पनि छैन, उनले मलाई फुर्सद पनि पर्याप्त दिएछ, त्यसो हुँदाखेरि सपोर्ट पनि गर्नुभएको छ। अब हिजो रातारात कहिले काठमाडौँ कहिले तपाईँको पोखरा कहिले महाकाली कहिले मेची गरेर कार्यक्रम चलाएर बसियो, अब अहिले त औजार चलाउँदैछौँ र औजारको बाँकी समयमा रहँदा फेरि पनि चिन्तन गरिन्छ, चिन्तन गर्दाखेरि यो ढङ्गले चिन्तन हुँदै जाँदाखेरि के लेख्ने त अब के अरे के अरे मायाप्रीतिको पनि अब अहिले उमेर पनि बिस्तारै गयो, तर
कहाँ न कहीँ त माया गर्नु पर्यो नि त. माया त उनीहरूले भन्छ र माया त आमा माया त अपरम्पार छ नि. जहिले बुढाबुढीको पनि एउटा माया हुन्छ होइन, जवानीको पनि एउटा माया हुन्छ. माया बिना त संसारै चल्दैन भन्छन् होइन. मैले जोड्नु खोजेको राम्रो होस् राम्रो होस् हुन्छ नि. कहिले तपाईँको डान्स खोलामा गएर बस्छन्, कहिले तपाईँको के अरे माथि झरना गएर बस्छन्, युवा जोडी. अब पुरानै पनि हाम्रो जोडीकै हाम्रो तहकै मान्छेले पैसा वाला भयो भनेदेखि त्यो ढङ्गले अहिले पनि गोकुलम पुग्न सकेको छैन. बा कस्तो अचम्म छ हेर्नुहोस् न. बरु कहाँ त भन्दाखेरि यस्तै लेखन आदि इत्यादिमा समय बिताइन्छ. त्यस कारणले मैले भन्नुपर्छ तपाईँले भन्नु खोजेको कस्तो समयमा लेख्नुहुन्छ भन्दा फुर्सद पाएको होला नि लेखिन्छ. मलाई जोड्न मन लाग्यो यो औजार पत्रिका चाहिँ कसरी सृजना भयो, कसरी चाहिँ बजारमा ल्याउने तपाईँको मन मस्तिष्कमा फुर्यो. यो औजार पत्रिका पनि वास्तवमा फेरि पनि त्यही आन्दोलनसँगै जोडिया हो हेर्नुहोस्. म मजदुर सङ्गठनको नेता हजुर. अब पछाडि हाम्रो भीम कुमार राई अहिले औजारको हाम्रो प्रधान सम्पादकै हुनुहुन्छ. अहिले चाहिँ म जहाँ अध्यक्ष थिएँ त्यहाँ अध्यक्ष भीम कुमार ज्यूलाई भइरहेछन्. भीम कुमार चाहिँ त्यति बेला ब्लास्ट टाइम्समा काम गर्थे. अनि पूर्वतर्फ उनी गाडीमा पनि यातायातमै काम गर्नुहुन्थ्यो. अनि पछाडि अब यहाँ हाम्रो यातायात क्षेत्रको चाहिँ अलिकति पीडित पो हौँ कि अलिकति हामी चाहिँ पार्टीले हेर्ने सिलसिलामा पनि अरू ठाउँबाट हेर्ने सिलसिलामा पिपुलले हेर्ने सिलसिलामा पनि त्यसो भए हाम्रै क्षेत्रमा पनि एउटा मिडिया चाहिँ कसरी नबनाउने भन्ने ढङ्गको सल्लाह गर्ने, आवाजहरू कसरी बुलन्द नगर्ने भन्ने ढङ्गको चाहिँ अब मैले नै भीम भाइलाई तपाईँ आउनुहोस् न एउटा पेपर साप्ताहिक रूपबाट चलाउँ, खर्च कति लाग्छ हिसाब निकाल्नुहोस्. म त्यति बेला अलिकति सिंह नै हो भने जस्तो लाग्थ्यो क्या आफूलाई, पावर छ भने जस्तो म खर्च वर्च पनि गर्न सक्छु भन्ने जस्तो पनि लाग्थ्यो. अनि पछाडि उहाँले पनि मनन गर्नुभयो. त्यसभन्दा पछाडि त्यहाँ ब्लास्टमै काम गर्ने गर्दै गर्नुभएको उहाँहरू आउनुभयो. हामीले 29 मजदुरहरूसँग 2,000, 2,500, 5,000 गरेर उठाएर हामीले साप्ताहिक पेपर चलायौँ. त्यो पनि के हो त भन्दाखेरि नेपालको गणतन्त्र नेपालको लोकतन्त्रमै समर्पण गरेर हामीले प्रारम्भ गरेको त्यो पेपर अहिले तपाईँको हामीले दैनिकै त तपाईँको 14 अहिले 15 वर्ष होइन 15 वर्षमा चलिरहेका छौँ. दैनिकै त 1-1.5 वर्ष साप्ताहिक त 1-1.5 वर्ष मात्र चलायौँ. त्यसभन्दा दैनिकमा अनि कलरमा चाहिँ अहिले 2076 अस्तिको वर्षदेखि हामीले कलरमा पनि एकदमै निरन्तर रूपमा फड्को मारिरहेको छ. र अहिले तपाईँको औजार अनलाइन पनि छ, टेलिभिजन पनि सञ्चालन गर्नुभएको छ. यो टेलिभिजन पनि सञ्चालन गर्नको लागि चाहिँ कसरी एउटा मन मस्तिष्कमा फुर्यो त, पत्रिका चलाउँदा चलाउँदै कसरी टेलिभिजनको कन्सेप्ट तयार भयो? यो तपाईँ अब तपाईँ यहाँ मसँग कुरा गरिरहनु भएको छ, अब एएफएमलाई पनि त्यस्तो असर पर्दै गएको होला, प्रिन्ट मिडियाहरूलाई धेरै असर पर्यो मुलुकमा. त्यो सञ्चारको विकास र त्यसभन्दा पनि त्यो इलेक्ट्रोनिक मिडियाको अत्यन्तै चरम विकास भएर गयो. अहिले पत्र पत्रिका प्रिन्ट मिडियाहरूलाई पनि यति अप्ठ्यारो छ कि मानिसहरूले फुत्तै तपाईँको टोइलेटमा बस्दा बस्दै हेर्ने, बाटोमा हिँड्दै समाचार पढ्ने आदि इत्यादिको विकास भएर गयो. त्यसो हुँदाखेरि अब हामीले पनि के त केही न केही त समयअनुसारले चल्नुपर्छ भन्ने लागेर हामीले पनि अनलाइनतर्फ गएर अनलाइनको तपाईँको टिभी अब मान्छेलाई फेरि मनोरञ्जन पनि चाहियो, भिडियोको तर्फबाट तुरन्त घटनाहरू पनि देखाउनु पर्यो. यो ढङ्गले चाहिँ हामीले प्रारम्भ संसारको विकास सँगसँगै फर्को मार्दै अगाडि जानुभयो र आवश्यकतालाई महसुस गर्दै तपाईँहरू अगाडि बढ्नु भएको छ. आशा छ यो औजार पत्रिकाले जसरी सफलता प्राप्त गरेको छ त्यसरी नै यो औजार टेलिभिजनले पनि अवश्य पनि सफलता प्राप्त गर्नेछ भनेर मैले विश्वास गरेको छु. व्यक्तित्वहरू हुनुहुन्छ, आशा छ उहाँहरूको पहल कदमीबाट सहयोगबाट अवश्य पनि तपाईँहरूको आवाजहरू जनता सामु, तपाईँहरूको चाहनाका चिजहरू चाहिँ जनता सामु भिजुअल मार्फत होइन श्रव्य मात्र नभएर दृश्य मार्फत पुग्नेछ र तपाईँको जनता र श्रोताको मन मस्तिष्क चाहिँ जित्नेछ तपाईँको कार्यक्रमहरूले भनेर मैले विश्वास गरेको छु. अब तपाईँ यति महान व्यक्तित्व हुनुहुन्छ, औजार एउटा राजनीति क्षेत्रबाट गीत सङ्गीतमा लागि पर्नु भएको छ, औजार पत्रिकादेखि लिएर औजार टेलिभिजनसम्म पुग्नुभएको छ. तपाईँको सफलताबाट निस्केको अर्को गीत हाम्रो स्वतन्त्रतालाई फेरि पनि सुनौँ. कुन गीत सुनौँ? यो चाहिँ अब रेकर्डिङको प्रक्रियामा छ होइन. हजुर.
यो चाहिँ अब यो गीत बनाउँदै जाँदाखेरि मलाई अलिक साथीभाइले पनि प्रेरित गर्नुभयो, तपाईँ गीत सङ्गीतमा मोह पनि बढ्दै गयो। यसो हुँदाखेरि अब वास्तवमा लय सङ्गीत हाल्ने भन्ने कुरा चाहिँ निकै ठुलो कुरा रहेछ एकदम। अब त्यसको वास्तवमा नोट आदि इत्यादि भन्ने सबै कुरा नजानेको मान्छे म, तर फटाफट गीत भन्दै गए पछाडि मैले यो पछाडिको समयमा चाहिँ फेरि अहिले एउटा दोहोरी टाइपको पश्चिमको पूर्वको मिक्स हुन्छ होला भन्नुहुन्थ्यो हाम्रो एरेन्जर साथीहरूले, अनि त्यो ढङ्गले बनाएको छ पूर्वली र पश्चिमेलीको फ्युजन भनेको छ। त्यो गीत चाहिँ मैले लेखेँ, लेखिसकेपछि आफैले एउटा लय पनि बनाएँ। यो लय बनाउँदाखेरि यो चाहिँ हामी लगभग 2-3 दिन रेकर्डिङ बनाउँछौँ, रेकर्ड गर्छौँ। यसको ऊ चाहिँ बनियो, ट्र्याक पनि बनिसकेको छ। अनि यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भने अलिक नाच्ने खालको पनि, अलिकति दुईवटा जोडीको बिचमा गफ गफ पनि राम्रै हुने ढङ्गको बनाइदिएको छु। घोषघोष पनि हुने भनेको चाहिँ, अनि मैले यसको यो चेतापट्टिको कस्तो छ भनेदेखि अलिअलि खोक्ने टाइप पनि छ। त्यसै भन्दा म सुनाइदिन्छु है त। सुन न कान्छी, सुन न कान्छी, सुन न सुन न कान्छी, सुन न जीवनको गोरेटोमा कान्छी, तिमीसित भेट भो, तिमीसित भेट हुँदा कान्छी, बोलौँ बोलौँ मन भो, बोलौँ बोलौँ मन भो कान्छी, बोलौँ बोलौँ मन भो, तिमीसित भेट हुँदा कान्छी, बोलौँ बोलौँ मन भयो कान्छी, तिमीसित भेट हुँदा कान्छी, बोलौँ बोलौँ मन भयो कान्छी, बोलौँ बोलौँ मन भयो कान्छी, बोलौँ बोलौँ मन भयो कान्छी। एकदमै रमाइलो खालको गीत रहेछ यो, पूर्वेली र पश्चिमीको फ्युजन जस्तै लाग्यो मलाई पनि। कता कता अगाडिको सुरुवात पूर्वबाट आयो र पश्चिमबाट फेरि आउँदै आउँदै बिचमा समागम भएर चाहिँ एउटा मिठो लय तयार भएर निस्केको गीत मलाई लाग्यो। आशा छ यो गीतले पनि श्रोताको मन जित्नेछ भनेर मैले विश्वास गरेकी छु। यहाँहरूको शुभेच्छा, शुभ आशीर्वाद, शुभेच्छा सबै पाठक श्रोताको चाहिँ शुभकामनाले पक्कै पनि हुन्छ होला, हुन्छ होला एकदमै। समर्पण कार्यक्रमको साङ्गीतिक चौतारीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी महिनाको चौथो अङ्कमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ गीतकार, सङ्गीतकार अनि गायक मोतीराज सुनवारजी। उहाँ लामो समयसम्म राजनीतिक परिवेशमा रहँदै निकै माथिल्लो स्तरसम्म पुगेर पनि कता कता उज्यालमा रहनुभएका अनि गीत सङ्गीतलाई निरन्तरता दिँदै औजार पत्रिकालाई स्थापित गरेर एउटा औजार टेलिभिजनसम्म पुगेर फड्को मार्नुभएका आजका हाम्रा सर्जक मोतीराज सुनवारजीसँगको कुराकानीको श्रृङ्खलातर्फ केही क्षण अझै म तपाईँलाई जोड्न चाहन्छु। मोतीराजजी, तपाईँले गीत कसरी सुरुवात भयो त्यसको कहानी पनि भन्नुभयो, औजारको पनि कसरी सुरुवात भयो भनेर सुन्नुभयो। अबको अवस्थामा औजार टेलिभिजनको चाहिँ कस्तो सपना देख्नु भएको छ? औजार पत्रिका त सफल भयो, औजार टेलिभिजन चाहिँ कस्तो हुन्छ होला तपाईँको नजरमा? अब हामी सेकेन्डको समाचार चाहिँ पिपुलका बिचमा पुर्याउन चाहन्छौँ। अहिले हामी पत्रिकामा पनि सङ्घर्षपूर्ण नै छौँ, सङ्घर्ष गरि नै राखेका छौँ। हाम्रो साथीभाई, हाम्रो टिम, अब रणधरजी, हाम्रो केदार बाबु लगायतका साथीहरू निरन्तर काममा खटिनु भएको छ, रातो दिन खटिनु भएको छ। दुःखकै हुन्छ नि काम त यो क्षेत्रको एकदमै। भनेदेखि अब यो जुन मिडिया जुन चाहिँ समाचार छ, सेकेन्डमा मान्छेले समाचार खोज्छन्। हिजो पो पत्रकार कम थिए, अहिले त व्यक्ति पत्रकार भएका छन् र कति फल्ट समाचारहरू आइरहेका हुन्छ।
अझै व्यक्तिले त्यो चाहिँ सम्प्रेषण गर्ने समाचारहरू त फल्ट छन्, त्यसै कारणले पिपुलले पनि दुःख नपाउन् सत्य समाचार पनि दिन सकौँ भन्ने ढङ्गले चाहिँ हाम्रो निरन्तर सङ्घर्ष चलिरहेको छ। यसमा हाम्रो साथीभाइहरू लागिरहनु भएको छ, हामी सबै लागेका छौँ, पक्कै पनि हामी राम्रो ढङ्गले स्थापित गरेर अगाडि लान सक्छौँ भन्ने हामी विश्वास ल्याएको छ। अहिलेको कन्टेस्टमा कुरा गर्दा धेरै अनलाइन पत्रिकाहरू छन्, धेरै अनलाइन टेलिभिजन छन् होइन, अनि पत्र पत्रिका प्रिन्ट मिडियाहरू पनि त्यत्तिकै छ्यापछ्याप्ती रूपमा अगाडि बढिरहेको अवस्थामा खर्च पातको कुरा पनि आउँछ, धान्नुपर्ने अवस्थाको कुरा पनि आउँछ होइन, कर्मचारीहरूलाई पनि सन्तुष्टि दिनुपर्ने अवस्था हुन्छ र त्यहीँबाट केही रोजीरोटी पनि निभाउनु पर्ने हुन्छ, रोजीरोटी पनि पुर्याउनु पर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँको पत्रिकाले तपाईँको अनलाइनले कतिसम्म धान्न सकिरहेको छ, कस्तो अवस्था छ नढाँटी भन्नुपर्दा, किनकि भोलि आउने यो प्रिन्ट मिडियामा आउने भोलि अनलाइनमा आउने साथीहरूले पनि केही सिक्न सकोस्, कसरी आउने कसरी यो ठाउँमा चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ जानकारी प्राप्त होस्, र यदि राम्रो छैन भने किन यसरी छ्यापछ्याप्ती खुल्ने होइन, किन छ्यापछ्याप्ती आउने, यो पनि त छ नि प्रश्न होइन, एउटै कुरालाई किन दोहोऱ्याइराख्ने। म वास्तवमा मजदुर सङ्गठनको नेता, हजुर, म मजदुर सङ्गठनको नेता भएको कारणले काम गरिसकेपछि काम अनुसारको दाम प्राप्त गर्नुपर्छ भन्नेमा वकालत गरेको मान्छे हिँड्छ एकदमै होइन। त्यस कारणले अहिले पनि मेरो टिममा रहेका साथीभाइहरू र म अब त्यहाँ लगभग लगभग के हो त भन्दाखेरि हाम्रो बिचमा मालिक र मजदुर भन्ने छैनौँ भन्ने मलाई विश्वास छ। त्यही ढङ्गले अनुभूति गर्नुभएको छ होला मजदुर काम गर्ने साथीहरूले भन्ने मेरो बुझाइ छ, त्यसरी नै ट्रिट गरेको छु जस्तो लाग्छ। अनि मैले चाहिँ मेरो तर्फबाट त्यो पूर्ण गरेको छु, तर उहाँहरूले फिलिङ गर्नु पर्यो नि त, फिलिङ त्यो ढङ्गको छ भन्ने मलाई विश्वास छ। र अब धरानमा त चाहिँ धरानमा रहेका मिडिया हाउस मध्येमा अब ठुलो मिडिया हाउस भनेको ब्लास्ट पछाडि हामी नै हौ, अब अरू अरू पनि रेडियो आदि इत्यादि सबै छ, तर मेरो ठाउँमा हाम्रो ठाउँमा काम गर्ने मजदुर साथीहरूले पारिश्रमिकको हिसाबमा पनि हामी हाम्रो पूर्ण हैसियतलाई कायम गरेका छौँ भन्ने लाग्छ मलाई होइन, लाग्छ किन त भन्दाखेरि अब तपाईँ उहाँहरूलाई सन्तुष्ट छ भन्ने मलाई विश्वास छ होइन। अब त्यसमा के हो त भन्दा पैसा जति धेरै भए पनि पुग्दैन, हेर्नुहोस् मन्त्रीले किन भ्रष्टाचारी गर्छन्, नपुगेरै होला नि त, नपुग्दो तलब खाएको छ नि त, त्यहाँबाट पारिश्रमिक ल्याएको छ नि त, तर भ्रष्ट करप्टेड गरेको गरेका छन्, तर हाम्रोमा त्यो छङ्गको पनि छैन। भन्नुको तात्पर्य के त हो त भन्दाखेरि धरानका मिडिया हाउसहरू मध्येमा म हाम्रो तर्फबाट दिने जुन छ त्यो कमी छैन, अरूको भन्दा कमी छैन, बढी नै दिएका छौँ भन्ने मलाई लाग्छ। अब तर अर्को कुरा चाहिँ के हो त भन्दाखेरि खर्च खर्च चाहिँ कसरी पुर्याउने भन्ने सम्बन्धमा धेरै मिडिया हाउस पनि जलेका छन्, त्यसमध्येमा जल्ने मोतिरा सुन्दर पनि हो, जलेको मोतिरा सुन्दर जलेको बुत आएको छैन मोतिराज होइन, तर म के आऊ त भन्दाखेरि म सन्तुष्ट छु, म केही न केही यो म पिपुलकै सम्बन्धमा काम गरिरहेको छु भन्ने मलाई आफूलाई छ। त्यस कारणले के हो त भन्दाखेरि मेरो त्यो सिद्धिँदाखेरि पनि फेरि नफर्किँदाखेरि पनि पिर छैन, पिर छैन, त्यसरी अगाडि बढ्नु भएको छ, जस निस्वार्थ रूपमा भन्नु पर्दा निस्वार्थ रूपमा अगाडि बढिराख्नु भएको छ र निरन्तर रूपमा बढिरहने तपाईँ प्रतिज्ञा गर्नुहुन्छ। हजुर हजुर हजुर, यो अनलाइन टेलिभिजन चाहिँ भोलि गएर आउटलाइनको रूपमा टेलिभिजनकै रूपमा चाहिँ खडा हुने सोच चाहिँ छ कि छैन तपाईँको? त्योतर्फ चाहिँ हामीले अहिलेसम्म सोचिरहेका छैनौँ होइन, अब अहिले चाहिँ जुन अनलाइन टिभीकै रूपमा जाउँ, अब प्रगति गरियो, अब मलाई लाग्छ अब प्रिन्ट मिडियाको सम्बन्धमा बिस्तारै बिस्तारै प्रिन्ट मिडिया देशबाट नै कमजोर बन्दै जाने हुन्छ भन्ने स्थिति चाहिँ देखाएको छ होइन। त्यसो हुँदाखेरि अब तर अब एकदम टेलिभिजनकै रूपमा जाने थलो पनि देखेन, अहिले टिभी धेरै टिभी रुएका छन् मान्छेको, कुनै मान्छे तपाईँ हामी नै टेलिभिजन हेर्न कम थाल्छौँ, बरु यही मोबाइलकै टिभी चाहिँ ठिक छ अहिले अहिले वर्तमान अवस्थामा। त्यस कारणले अहिले यसैलाई चाहिँ हामी प्राथमिकता दिनेछौँ, भोलि भविष्यमा के हुन्छ त्यो हेर्नु पर्ने। अब गीत सङ्गीतमा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले मोतिराज सुनवारलाई? मोती सुनवार गायक त हुँदै होइन होइन, हजुर, म आफूले गायक मान्दिनँ, म तर गीत त गाउनुहुन्छ, गीत गाइयो, गीत भयो,
तर यो पनि नेपाल कम्युनिस्ट पार्टीकै ध्यान हो मलाई. म नेपाल कम्युनिस्ट पार्टीकै कार्यकर्ता नेताकै रूपमा आफूलाई मैले चाहिँ उभ्याउन चाहन्छु. यो मैले जे गरेको छु, जुन जित लेखेको छ आदि इत्यादि, ती पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टीकै ध्यान हो. नेपाल कम्युनिस्ट पार्टीले अलिकति अरू ठाउँतिर जिम्मेवारी दियो भने मैले गीत कहाँबाट लेख्ने र कहाँबाट त्यस्ता कुरा फुर्सद अलिक कम भयो, फुर्सदहरू लेख्यो. तर अब सदुपयोग भयो. भोलि पनि म तपाईँको नेपाल कम्युनिस्ट पार्टीकै नेताका रूपमा रहनेछु. किन हुँदैन, सबै क्रिएसनहरू राम्रै हुन्छ भन्ने छैन. तर तपाईँमा त एउटा तपाईँसँग एउटा त्यस्तो खालको गुण थियो र त्यो क्रिएसन चाहिँ तपाईँको राम्रो भयो र गीत सङ्गीत बन्यो. म नेपाल कम्युनिस्ट पार्टीको असल नेता हो नि त, असल कार्यकर्ता हो. त्यही भएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीले बोलेका कुराहरू, राम्रो राम्रो कुरालाई चाहिँ मैले मनन गरेर म त्यहाँ राम्रो ठाउँमा प्रयोग गरे हो. नभएदेखि जाँड खाएर बस्थ्यो होला नि मोती सुन्दर, गुन्डागरी गरेर बस्थ्यो होला. तर नेपाल कम्युनिस्ट पार्टीको सत्य सत्य कुरा, ठिक ठिक कुरा चाहिँ मैले लिएको र त्यसलाई प्रयोग गरेर चाहिँ म त्यहाँ पुगेको. र अब पनि के हो त भने भोलि पनि म नेपाल कम्युनिस्ट पार्टीकै मान्छे. किन त भन्दाखेरि नराम्रा मान्छे भोलि एक दिन सकिन्छन् सकिन्छन् सकिँदै गएको पनि देखिएकै छ. त्यस कारणले हामी जस्ता राम्रो मान्छेले कम्युनिस्ट पार्टीको नेतृत्व नगरी कसले गर्छ त भोलि. र मोतीराज सुनारको गीत सङ्गीतमा पनि भोलिको दिनमा राम्रै देख्नुहुन्छ. गीत सङ्गीत लेख्दाखेरि पनि जाँदाखेरि पनि म जे होस् नेपाली पिपुल भन्दा परतिरबाट म जान्न होला, मलाई त्यस्तो विश्वास छ. कम्युनिस्ट पार्टीले सिकाएको अनुसारले नै म हिँड्छु होला. त्यो अनुशासनलाई अगाडि बढाउँदै गर्दा, कायम गर्दै अगाडि बढाउँदै गर्दा, बढ्दै गर्दा अवश्य पनि तपाईँको गीत सङ्गीतमा पनि सफलता हासिल हुन्छ भनेर मैले पनि विश्वास गरेको छु र तपाईँले पनि विश्वास गर्नुभएको छ. तपाईँसँग धेरै कुराकानी गर्ने मन हुँदा हुँदै पनि हाम्रो निर्धारित समयले नेटो काटिसकेको छ. अब मैले तपाईँलाई बिदा दिने बेला भएको छ. तर जाँदा जाँदै तपाईँ पूर्वाञ्चलमा हुनुहुन्छ, जिरी दुलखामा जन्मिएर पूर्वाञ्चलको भूमिमा तपाईँ एउटा जिम्मेवारी पदमा रहेर जिम्मेवारी कार्यहरू गर्दै हुनुहुन्छ, केही भनिदिनुहोस् न पूर्वका हाम्रा मित्रहरूलाई. विशेष गरेर त सप्तकोशी एफएम लक्ष्मी बहिनीप्रति म आभारी छु. धन्यवाद. यो लोकप्रिय सप्तकोशी भने सबैभन्दा पुरानो एफएम, यो एफएमसँग हाम्रो पनि सम्बन्ध छ पहिलेदेखि. आन्दोलनसँग पनि जोडिएको एफएम पनि हो भनेर हामीले बुझेका छौँ, हाम्रो प्रयोग पनि हुन्थ्यो. त्यसो हुँदाखेरि यहाँहरूप्रति म आभारी छु, यस्तो सम्मानित थलोमा मलाई बोलाउनु भयो, गायक भनेर बोलाउनु भयो. लक्ष्मी बहिनी र मेरो साह्रै चिनजान पनि होइन, तर पनि मलाई गायक भनेर बोलाउनु हुँदाखेरि मलाई अप्ठ्यारो अप्ठ्यारो महसुस गर्दै आएको थियो. तर मेरो म आफ्नै कुरालाई प्लिट गर्छु भन्ने ढङ्गले पनि आएँ. त्यसो हुँदाखेरि अब लक्ष्मी बहिनी र सप्तकोशीबाट चाहिँ धेरै श्रोताहरूले सुन्नुहुनेछ, होइन, अब ताप्लेजुङ तेह्रथुम सबै ठाउँमा पुग्नेछ भन्ने उनले मलाई थाहा छ. पूर्वाञ्चल भेकलाई यसले चाहिँ बेस हामीले यो जो गफगाफ गरेका कुराहरू सबै सुन्नुहुनेछ. उहाँहरू सबैलाई म नमस्कार गर्दछु. उहाँहरूलाई अब सुनिसकेपछि उहाँहरूले प्रतिज्ञा पनि तपाईँहरूलाई पठाउनु नै हुनेछ पक्कै पनि, होइन. र विशेष गरेर अब उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु. र फेरि यो युट्युबमा मेरो जुन चाहिँ गीतहरू छन्, मोतीराज सुनवार भनेर सर्च गर्दाखेरि बाटोमा भेट भयो, सुनमाया लगायतको गीतहरू पनि छन्. अर्को पनि एउटा भिडियो बनाउँदैछु मैले, अहिले लास्टमा गाएको गीत होइन, चाँडै आउँदैछ. अब त्यसलाई पनि हामी फेरि पनि मोतीराज सुनवार युट्युबमा चाहिँ यहाँहरूले हेरिदिनुहुनेछ भन्ने आशा विश्वास गर्दै हामी म पहिलेदेखि नै राजनीतिक क्षेत्रमा लागेको होइन, अब भनौँ न 35-36 नै लागेको हामीले. त्यसो हुँदाखेरि जनवादी गीतमा नै अब थुप्रै गीतहरूमध्येको पनि खुकु छिन्ताङ रियोगी भन्ने गीत पहिले त उत्तर भुजेल भाइले गाइरहनु भएको होइन, तर उहाँले रेकर्डिङ गर्न सक्नु भएन, उहाँ अहिले खस्नु पनि भयो. पछाडि हाम्रै किशोर थुलुङजीले गाउनुभयो त्यो गीत, अत्यन्तै सुन्न पनि मनलाग्दो, शब्दहरू पनि राम्रो, विषयवस्तु पनि राम्रो भएको कारणले गर्दाखेरि यो गीत चाहिँ श्रोताहरूका बिचमा पुर्याइदिन म अनुरोध गर्दै म आफू पनि सुन्नेछु. अहिलेसम्म हामी गायक सङ्गीतकार तथा गीतकार मोतीराज सुनारजीसँगको सयात्रामा रहेका थियौँ. उहाँका राजनीतिक यात्राहरू, उहाँका गीत सङ्गीतका यात्राहरू र उहाँका औजार पत्रिका औजार टेलिभिजनको यात्राहरू अझै सशक्त बन्दै जान सकोस् र उहाँको पाइलाहरू सफलतातर्फ बढिँदै जान सकोस् यही शुभकामना भन्न चाहन्छु.
सप्तकोश एफएम 90 मेगाहर्जको तरङ्गमा बजिरहेको यो समर्पण कार्यक्रम महिनाको पहिलो अङ्कमा तपाईँ श्रोता सर्जकले पठाउनुभएका तपाईँका रचनाहरू गीत गजल कविता मुक्तक हाइकोहरू लिएर आउने गर्छ भने उक्त दिन तपाईँ स्वयंले यो कार्यक्रममा आएर आफ्नो रचनाहरू पनि वाचन गर्न सक्नुहुनेछ भने अन्य हप्ता भने सर्जकसँग यसरी नै भलाकुसारीमा रहने गर्दछ र उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिँगार्ने गर्दछ भने कहिलेकाहीँ श्रोताहरूको र अन्य हप्ता भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिँगार्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बनेछ, तपाईँको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई, हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम समर्पण सप्तकोशी एफएम 90 मेगाहर्ज पोस्ट बक्स नम्बर 123 इटरी 8 विराटनगर लाइन सुनसरी। तपाईँ प्रविधिबाट नजिक हुनुहुन्छ भने तपाईँले हामीलाई इमेलबाट पनि आफ्नो सल्लाह सुझावहरू लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी हो samarpan.lakshmi@gmail.com। तपाईँले समर्पण कार्यक्रमको फेसबुक पानामा गएर पनि आफ्नो सल्लाह सुझावहरू आफ्नो रचनाहरू लेखेर यतिन्जेलसम्म मलाई यो कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोता मित्रलाई अनि प्रविधिमा साथ दिने मित्र द्वय सुजित मगर र जितेन्द्र माझीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आएर औजार दैनिकका अध्यक्ष, औजार टेलिभिजनका अध्यक्ष लगायत राजनीति क्षेत्रमा सशक्त भूमिका निर्वाह गर्ने राजनीतिक कर्मी अनि गीत सङ्गीतमा उत्तिकै रुचि भएका गायक सङ्गीतकार तथा गीतकार मोतीराज सुनवारजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म लक्ष्मी फेरि भेट्ने बाचाका साथ म लक्ष्मी तपाईँबाट बिदा हुन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्री, शुभ सपना।